नमस्कार सगरमाथा प्राइम समाचारमा स्वागत छ म राधिका तामाङ। नमस्कार म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार। 2 दिनभित्र सरकारले 100% पूर्णता पाउने प्रधानमन्त्री दाहालको दावी, अब सरकारको ध्यान बजेट निर्माणमा केन्द्रित हुने भनाई। सत्तारूढ़ गठबंधन 5 वर्षसम्म चलने नेकपास अध्यक्ष नेपालको दावी, राजनीतिक स्थायित्वलाई ध्यानमा राखी गठबंधन बनेको जिकिर। कोशी प्रदेश नामाकरण सम्बन्धमा पहिचानको पक्षमा उभिने नेकपा माओवादी केन्द्रको निर्णय, पार्टीबाट कमजोरी भएको स्वीकार। बेलायतका राजा चार्ल्स तृतीय को शुभ राज्याभिषेक आगामी मे 6 तारिख में होने। राज्याभिषेक समारोह 3 दिनसम्म मनाइने। र जिम्बाब्वे में होने विश्वकप छनौट खेल ने 10 मध्ये 9 टोली को टुंगो लाग्यो। 1 टोली को टुंगो लाग्न बाँकी। आगामी जुन 18 तारिखबाट खेल सुरु हुने। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले अबको 2 दिनभित्र सरकारले 100% पूर्णता पाउने बताउनु भएको छ। बुधबार नेकपा माओवादी केन्द्र केन्द्रीय सहकारी तथा गरिबी निवारण विभागको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकारले लगभग पूर्णता पाइसकेको र अबको 2 दिनभित्रमा पूर्ण रूपमा सरकार विस्तार हुने बताउनुभयो। उहाँले अब सरकारको ध्यान पूर्ण रूपमा सरकारको नीति बनाउने र बजेट निर्माण नै केन्द्रित हुने बताउनुभयो। उहाँले अबको बजेटमा गुणात्मक रूपमा र जनताले केही राहत पाउने गरी बजेट निर्माण गर्ने प्रतिबद्धता सुनाउनुभयो। जनताले फरक अनुभूति गर्न नसके अहिलेसम्मका सम्पूर्ण परिवर्तन धरापमा पर्न सक्ने बताउनुभयो। सरकारको नेतृत्व यस्तो बेलामा मैले सधैँ भनेको छु, बडो च्यालेन्जिङ अपर्च्युनिटी भने चाहिँ मैले निकै चुनौतीपूर्ण अवसरको रूपमा नेतृत्व प्राप्त छ। सजिलो छैन। तपाईहरुले अर्थतन्त्रको कुरा सुनिराख्नु भएको छ, पत्र पत्रिकामा सञ्चार माध्यमहरुमा। त्यो संकटबाट यसलाई पार लाउने कुरा सजिलो छैन। राजनीतिक रूपले पनि कुनै एउटा पार्टीको बहुमत छैन। हामी बहुमत भएर सरकारको नेतृत्व गरेको होइन, एलायन्स गरेर मोर्चा गरेर गरेको हो। सजिलो छैन, अप्ठ्यारो छ। तर फेरि पनि हामीले नेतृत्व को अवसर पाएका छौं एउटा चुनौतीको रूपमा। यसलाई हामीले स्वीकार गर्यौं। अब अहिले सरकारले करीब करीब पूर्णता पाएको छ। आज भोलि त्यो 100% नै पूर्णता प्राप्त गर्छ होला। अनि हाम्रो सम्पूर्ण ध्यान अब सरकारको नीति कार्यक्रम र बजेट बनाउनेमा केन्द्रित हुनेछ। भइरहेको छ, सुरु भएको छ। अहिले भर्खरै पनि यहाँबाट गएपछि मैले यही बारेमा बैठक राखेको छु सिंहदरबारमा। प्रधानमन्त्री दाहालले आफ्नो कार्यकालमा जनतामा आशा जगाउने अधिकतम काम गर्ने प्रयास गर्ने बताउनुभयो। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सत्तारूढ गठबन्धन 5 वर्षसम्म कायम रहने दावी गर्नुभएको छ। वर्तमान सरकार र सत्तारूढ गठबन्धन कहिलेसम्म रहन्छ भन्ने आशंका कसै कसैले गर्ने गरेको भन्दै उहाँले 5 वर्षसम्म कायम रहने दावी गर्नुभएको हो। आज पार्टीको केन्द्रीय प्रचार विभागले काठमाडौँमा आयोजना गरेको सम्पादकसँग भेटघाट तथा अन्तर्क्रिया कार्यक्रममा अध्यक्ष नेपालले सत्तारूढ गठबन्धन 5 वर्षसम्म कायम रहनेमा ढुक्क हुन आग्रह गर्नुभयो। उहाँले मुलुकमा राजनीतिक स्थायित्व, विकास, समृद्धि र सुशासनलाई ध्यानमा राखेर सत्तारूढ गठबन्धनलाई अगाडि बढाएको पनि बताउनुभयो। अध्यक्ष नेपालले सत्तारूढ गठबन्धन जनताको जनादेश अनुसार बनेको र यसले मुलुकलाई मिलेर अघि बढाउने प्रण गरेको बताउनुभयो। राजनीतिक स्थायित्वलाई ध्यानमा राखेर नै यो गठबन्धनलाई अगाडि बढाएको भन्दै उहाँले विकास सुशासनका लागि हामीले मिलेर अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले अनावश्यक खर्च कटौती गर्न राष्ट्रपति र प्रधानमन्त्रीलाई सचिवालय सदस्यको संख्या घटाउन आग्रह गर्नुभएको छ। आज नेपाल वित्तीय संस्था कर्मचारी संघको राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै महामन्त्री थापाले देशको आर्थिक अवस्था संकटग्रस्त रहेकाले राष्ट्रपति र प्रधानमन्त्रीलाई सचिवालय सदस्यको संख्या घटाउन आग्रह गर्नुभएको हो। उहाँले राष्ट्रपति र प्रधानमन्त्रीदेखि विभिन्न निकायका पदाधिकारीहरू सबैले अत्यावश्यक बाहेकको खर्च कटौती गर्नुपर्ने बताउनु भएको हो। सरकार खर्चमा मितव्ययी हुनुपर्ने उहाँको भनाइ छ। महामन्त्री थापाले विकासको क्षेत्रमा हुने खर्च र पुँजीगत खर्चमा सुधार गर्न सकेमा आर्थिक अवस्थामा सुधार हुने बताउनु भयो। यो बेलामा जसले पार्टीहरुको बीचमा सरकारको विभिन्न तहका सरकारको बीचमा समेत समन्वय समझदारी गर्नुपर्ने बेलामा यतिखेर सरकार र राष्ट्र बैंकको सम्बन्ध पनि एकअर्काको परिपूरकको जस्तो सम्बन्ध हुनुपर्छ। सरकारले पनि राष्ट्र बैंकको नेतृत्वलाई त्यही अनुसारले राष्ट्र बैंकको नेतृत्वले पनि सरकारलाई को सरकारमा छ कहाँबाट को आएको छ भन्ने आँखाले होइन। यो बेलामा त्यो सम्बन्ध पनि विश्वसनीय सम्बन्ध पनि हुनुपर्छ, त्यो पारदर्शी पनि हुनुपर्छ र एकअर्काले एकअर्काको अप्ठ्यारो एकअर्काको दृष्टिकोणमा पनि समानता पनि ल्याउनु पर्छ। उहाँले देशको आर्थिक संकट समाधान गर्नका लागि प्रधानमन्त्रीले प्रमुख प्रतिपक्ष दलसँग पनि संवाद गर्नुपर्ने बताउनुभयो। स्थानीय सरकारमा एमाले पनि रहेको उल्लेख गर्दै उहाँले एमालेसँगको संवाद र सहकार्य आवश्यक रहेको उल्लेख गर्नुभयो। सरकार दौडिनुपर्ने अवस्था भए पनि चुनाव बाँच्नमै अल्मलिएको टिप्पणी गर्दै उहाँले सरकार दौडिन सुरु गर्नुपर्नेमा जोड दिनुभयो। महामन्त्री थापाले प्रधानमन्त्री र मन्त्रीहरूलाई 3 महिनासम्म अनलाइन र टेलिभिजन मा अनुहार नदेखाई काम गरेर देखाउन आग्रह गर्नुभयो। संसदको तेस्रो ठूलो दल नेकपा माओवादी केन्द्र उपनिर्वाचनमा भने मतदातामै सीमित हुने भएको छ। आगामी वैशाख 10 गते रिक्त रहेका 3 स्थानमा हुने उपनिर्वाचनमा सत्ता गठबन्धन अन्य दललाई सघाउने भएपछि उसले कुनै निर्वाचन क्षेत्रमा उम्मेदवारी दिएको छैन। सत्ता र शक्तिको बाँडफाँडमा प्रदेश तथा संघीय सरकारका अन्य दलहरूको सहयोगका कारण माओवादी केन्द्र उपनिर्वाचनमा शून्य उपस्थितिका लागि तयार देखिएको हो। यसदा भण्डारीको रिपोर्ट। विभिन्न कारणले गर्दा संसदमा रिक्त रहेका 3 निर्वाचन क्षेत्रमा 18 दिनपछि उपनिर्वाचन हुँदैछ। आगामी वैशाख 10 मा बारा 2, चितवन 2 र तनहु 1 मा हुन लागेको उपनिर्वाचनको माहौल आम निर्वाचन भन्दा कम छैन। 3 निर्वाचन क्षेत्रमा 69 जनाले उम्मेदवारी दर्ता गराएका छन्। तर सत्ताको नेतृत्व गरिरहेका प्रधानमन्त्री पुष्पकमल दाहालको पार्टी नेकपा माओवादी केन्द्रले कुनै पनि क्षेत्रमा उम्मेदवारी दिएको छैन। गठबन्धनमा रहेका दलहरूलाई सघाउन माओवादी केन्द्रले उम्मेदवारी नदिएको हो। तनहु 1 र चितवन 2 मा कांग्रेसका उम्मेदवार र बारा 2 मा जसपाका उम्मेदवारलाई समर्थन गर्ने माओवादीले निर्णय गरेको छ। गठबन्धनका दलहरूबीच बनेको सहमति कार्यान्वयन गर्दै समीकरणलाई लामो समयसम्म अघि लैजान माओवादी केन्द्रले अन्य दललाई सघाउने निर्णय गरेको नेताहरूको भनाइ छ। अहिले हामी गठबन्धनमा भएको सरकार चलाउने हाम्रो प्रमुख जिम्मेवारी छ र गठबन्धनकै सहमति अनुसार चाहिँ हामीले चाहिँ यो उपनिर्वाचनमा चाहिँ हाम्रो उम्मेदवारी दिएको छ। यसले चाहिँ पार्टी संगठनमा केही न केही आंशिक रूपमा प्रभाव त पार्छ, किनभने आफ्नो उम्मेदवार नहुँदाखेरि निर्वाचनमा जुन किसिमको पार्टीको जिल्ला स्तरको निर्वाचन क्षेत्रहरूको कार्यकर्ताहरूको क्रियाशीलता र सक्रियता हुँदैन अरू उम्मेदवारको लागि। यसै पनि उपनिर्वाचन हुन थालेको निर्वाचन क्षेत्र आम निर्वाचनमा पनि माओवादीले पाएका निर्वाचन क्षेत्र थिएनन्। निर्वाचन पूर्व बनेका समीकरणमै रहेका दलहरू अहिलेको समीकरणमा पनि रहेको तथा 12 मा पहिले जितेको जसपा अहिलेको समीकरणमा आएकोले पनि माओवादी केन्द्रले समीकरणमा रहेकै दलहरूलाई सघाउने निर्णय गरेको नेताहरूको भनाइ छ। त्यसो त उपनिर्वाचन हुन थालेका क्षेत्रहरू माओवादी केन्द्रका पकड क्षेत्रहरू भनी होइनन्। त्यसैले पनि माओवादी केन्द्र ती निर्वाचन क्षेत्र छोड्न तयार भएको विश्लेषण राजनीतिका जानकारहरूको छ। प्राय गठबन्धनको राजनीति भइरहँदा यस प्रकारको जब हामी उपनिर्वाचनमा जान्छौँ त्यहाँ भ्याकेट भएको ठाउँमा जुन सिट खाली भएको छ त्यसमा जुन दलको उम्मेदवारले सिट खाली गरेको हुन्छ प्राय त्यही दलले त्यो ठाउँ पाउने गर्छ। त्यो प्र्याक्टिस नै त्यही छ। मधेसमा केही हदसम्म डिक्रिज गरेको छ, डाइल्युट भएको छ। आन्तरिक रूपमा पनि केही कुराहरू मलाई लाग्छ माओवादीले व्यवस्थापन गर्न सकेनन्। उनका प्रमुख सहयात्रीहरू व प्रभु शाह जस्तो व्यक्तिहरू पनि पार्टी छोडेर गए। एकतर्फ गठबन्धनको कारणले सिटमा कमी हुनु, दोस्रोतर्फ पार्टीभित्रका मधेसमा रहेका प्रमुख नेताहरू पार्टीबाट बहिरिनु, यो दुईटा कारणले माओवादीलाई क्षति भएको जस्तो लाग्छ मलाई। पछिल्ला निर्वाचनहरूमा माओवादी केन्द्रको जनमत घट्दै गएको छ। एकपछि अर्को निर्वाचनमा जनमत गुमाउँदै गएको माओवादी केन्द्र सत्ता समीकरण सहजै गुमाउन चाहँदैन। त्यसै कारण पनि उसले प्रदेश तथा सङ्घीय सरकार लगायतको भागबण्डा जारी राख्न पनि समीकरणमा रहेको अन्य दलहरूलाई सहयोग गर्न तयार भएको रूपमा बुझ्न सकिन्छ। संसदको तेस्रो दल भए पनि सरकारको नेतृत्व अहिले माओवादी केन्द्रको हातमा छ। केही गरी समीकरण टुटे सङ्घमा मात्र होइन, सबैजसो प्रदेशमा प्रतिपक्षमा धकेलिने तथ्य माओवादीले राम्ररी बुझेको छ। त्यसैले पनि समीकरण लामो समय लैजानुपर्ने बाध्यता माओवादी केन्द्र सामु छ। अर्कोतिर कहिले यता त कहिले उता गर्दा अस्थिर राजनीतिज्ञको आरोप सामना गरिरहेका माओवादी केन्द्रका अध्यक्ष त्यो आरोपबाट मुक्त हुन चाहन्छन्। त्यसैले पनि समीकरणको प्रमुख घटक रहँदा रहँदै पनि 3-3 वटा निर्वाचन क्षेत्रमा उपनिर्वाचन हुँदै गर्दा शून्य उम्मेदवारी दिएर काङ्ग्रेस र जसपालाई सहयोग गर्ने मनस्थितिमा पुगेको हो भन्दा अन्यथा हुँदैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोली र गौरव खड्काका साथमा यशोदा भण्डारी, काठमाडौँ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट तनहुमा उम्मेद्वार बनेका स्वर्णिम वाग्लेलाई नेपाली काङ्ग्रेसले मुख्य निशाना बनाएको छ। विगतमा काङ्ग्रेसमा नै रहेर काम गरेको हुँदा भोट काटिन सक्ने आशंकाका कारण यति बेला नेताहरू स्वर्णिमलाई हराउन जोडबल गरिरहेका छन्। काङ्ग्रेस महामन्त्री गगन थापादेखि पार्टीका नेताहरूले स्वर्णिमलाई यति बेला अवसरवादीको संज्ञा दिँदै गाली गरिरहेका छन्। अभिषेक सुनारको रिपोर्ट। वैशाख 10मा हुने उपनिर्वाचनमा तनहुमा नयाँ अनुहार बीच कडा प्रतिस्पर्धा हुने देखिएको छ। सत्ता गठबन्धनबाट नेपाली काङ्ग्रेसका गोविन्द भट्टराई, नेकपा एमालेबाट सर्वेन्द्र खनाल र राष्ट्रिय स्वतन्त्र पार्टीबाट स्वर्णिम वाग्ले त्यहाँका उम्मेद्वार छन्। नेपाली काङ्ग्रेसको घोषणापत्र बनाउनेदेखि हरेक क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएका स्वर्णिम वाग्लेले पार्टी छोडेर राजसभाबाट उम्मेद्वार बनेपछि तनहुको चुनावलाई चासोका साथ हेरिएको छ। काङ्ग्रेसमा रहँदा स्वर्णिमका समर्थक गगन थापा भने अहिले उनीलाई हराउने रणनीतिमा लागेका छन्। काङ्ग्रेसले पनि स्वर्णिमलाई हराउन महामन्त्री थापालाई जिम्मेवारी दिएको छ। थापा यतिबेला स्वर्णिमको आलोचनामा उत्रिएका छन्। कहिलेका साथीहरू के भन्नुहुन्छ भने हामीहरू धेरै बाहिरबाट पढाइ पढेर आएको, मेरो बा र आमा सोलुखुम्बुको पहाडबाट सुख खोज्दै काठमाडौँ आउनुभएको। आमाले पढ्न पाउनु भएन, बाले पढ्नुभयो, हामीलाई पढाउनु भयो। यति वर्ष विदेशमा बसेर यो गरेर आएको, मैले यतिको जागिर छोडेर आएको भन्नुहुन्छ नि मलाई भन्न मन लाग्छ, मैले त जागिर नखाएको, तिमीले त खाएर छोडेर आएको। चुनावी प्रचार प्रसारका क्रममा दलहरूले एक अर्कालाई गाली गलौज साधारण मानिन्छ, तर केही समय अघि मात्रै समर्थक रहेका गगन यसरी खरो रूपमा विरोधमा उत्रिँदा चुनावी माहौल तातेको छ। त्यसो त पार्टी छोडेर उम्मेद्वार बनेका स्वर्णिमको यतिबेला काङ्ग्रेसीहरूले आलोचना गर्नु स्वाभाविक नै हो। हिजो उहाँ 2 महिना अगाडि के भन्दै हुनुहुन्थ्यो कि काङ्ग्रेस मात्रै सबभन्दा राम्रो पार्टी हो, यहाँ मात्रै विकास हुन्छ, यसले मात्रै प्रजातन्त्र लोकतन्त्रको रक्षा गर्छ भन्ने व्यक्ति आज चाहिँ टिकट नपाइसकेपछि गोविन्द भट्टराई त उहाँभन्दा त कति ठुलो योगदान गरेको नेपालको नेपाली जनताले चिन्ने व्यक्तित्व काङ्ग्रेसका तर्फबाट उम्मेदवार भएका छन्। उहाँले त्यो प्राप्त नगर्दै गर्दाखेरि जसरी काङ्ग्रेसलाई लात हानेर जानुभयो त्यो उहाँका लागि पनि भविष्यमा राम्रो हुँदैन। लामो समयदेखि पार्टीमा रहेर योगदान दिएका थुप्रै बौद्धिक नेताहरू भएको अवस्थामा केही समय पर्खनुको सट्टा पार्टी नै छोड्दा नैतिकता सङ्कटमा पर्ने काङ्ग्रेस नेताहरूको तर्क छ। राजनीतिमा आलोचना र समर्थक गर्नु स्वाभाविक हुने राजनीतिक विश्लेषकको भनाइ छ। गगनले पछिल्लो समय पार्टीको धर्म निभाएको टिप्पणी पनि गर्न सकिने अवस्था छ। गगनको चाहिँ अब क्षमता पनि दाउमा छ, स्वर्णिमको चाहिँ व्यक्तित्व पनि दाउमा छ, गोविन्द भट्टराईको चाहिँ सङ्घर्ष र चाहिँ अब सोइल अफ द सन भन्छ नि, माटो धरती पुत्र भन्छ हिन्दीमा, क्या अरे माटो पुत्रको चाहिँ क्लेम पनि चाहिँ परीक्षणमा छ। गगन थापा चाहिँ गोविन्द भट्टराईलाई जिताउन भनेर त्यहाँ गएका छन्, त्यो उनको चाहिँ पार्टी धर्म हो। नेपाली काङ्ग्रेस छोडेर राजसभाबाट उम्मेद्वार बनेका स्वर्णिम वाग्लेलाई काङ्ग्रेसले मुख्य निशाना बनाएको छ। काङ्ग्रेसमा लामो समय काम गरेको हुँदा स्वर्णिमका कारण भोट काटिने काङ्ग्रेसलाई डर छ, जसका कारण यतिबेला नेताहरू स्वर्णिमलाई गाली गर्दै भोट ल्याउने प्रयासमा छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ। विविध कारणले रिक्त भएपछि बारा चितवन र तनहुका एक निर्वाचन क्षेत्रमा वैशाख 10 गते उपनिर्वाचन हुँदैछ। उपनिर्वाचन हुने भएपछि दलहरू परिणाम आफ्नो पक्षमा पार्न दौडधूपमा छन् भने आम मानिसको ध्यान समेत उपनिर्वाचनले तानेको छ। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा बारा र तनहुका सर्वसाधारणलाई हामीले सोधेका थियौं, यसपटक कस्तो जनप्रतिनिधि चुन्दै हुनुहुन्छ। हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। उम्मीदवार चाहिँ एकदम असल विकास प्रेमी हैन, स्वच्छ छवि भएको चाहिँ उम्मेदवार चाहिँ विजय भइदिए हुन्थ्यो भन्ने हो र अनि हाम्रो अपेक्षा भनेको चाहिँ सामाजिक अब चाहिँ सामाजिक कार्यदेखि लिएर हैन सबै ठाउँमा विकास निर्माणका कामहरुमा बिना भेदभाव कसैलाई चाहिँ भेदभाव नगरिकन एकदम चाहिँ राम्रोसँग चाहिँ काम होस् भन्ने हाम्रो चाहिँ चाहना छ। नेताहरुले पनि कुरा सुन्दिने नेता चाहियो अलिकति योग्य उम्मेदवार केही गर्न सक्छ कि भन्नेलाई नै छान्ने जनतालाई परेका मर्काहरू हेरिदिने खालको चाहिँ भइदियो हुन्थ्यो। करका दायरा हरेक कुराहरू बढेका छन्, अब त्यस्तै खालको त्यसमा आवाज उठाउने सोटेबलमा गाउँलाई सहयोग गर्ने कुराहरू धेरै कुरा आवश्यक छ। ती सबै कुराको पूर्ताल गर्ने खालको नेता आयो भने सक्षम सबल र यहाँको भूगोल र यहाँका जनताहरूको आवश्यकतालाई मध्यनजर गर्ने खालको उम्मेदवारले चाहिँ विजय हासिल गर्नुपर्छ भन्ने मेरो ठम्याइरहेको छ। तनहुको माटोलाई र तनहुका जनतालाई र यहाँको राजनीतिक गरिमालाई अझै उचाइमा पुर्याउने खालको उम्मेदवारले विजय हासिल गर्नुपर्छ भन्ने मान्यता राखेको छु। व्यक्तिगत आफ्ना कुरा नगरेर जनताका चाहना के छन् र जनताको आवश्यकता के हो त्यो बुझ्न सक्ने हैसियत भएको उम्मेदवारलाई हामीले चाहिँ जिताउन सक्नुपर्छ भन्ने मलाई लाग्छ। कि अहिलेसम्म जनताले जनमुखी प्रतिनिधि पाएका छैनन्। जनमुखी प्रतिनिधि नपाएको हुँदा जनमुखी प्रतिनिधिको चयन योचोटिको उपनिर्वाचनमा होस्, जसले गर्दा यसलाई मिनी चुनाव भनिन्छ के यो। अपन पेट खाली हो हुआ तो जनता के को मतलब ही नहीं है। कैसन जनता बना बा कोई तक खोज पूछ कर जनता के कहाँ बा जनता कैसन बा कैसन में नहीं है। सच्चा ईमानदार देशभक्त जुन अहिलेको माहौल अनुसार यो देशको अर्थतन्त्र क्राइसिस त्यो समस्यालाई बुझ्ने खालको नेतालाई चुन्न पाए हुन्थ्यो, उसले जित्दिए हुन्थ्यो भन्ने कुरा हो हाम्रो है। अब समस्या त धेरै छन् देशमा, विविध समस्याहरू छ, त्यो सबै समस्या समेट्न नसकिएला तर अहिले हालसालै भएको समस्यालाई समेटेर लाने खालको जनप्रतिनिधिले चुनाव जित्दिए हुन्थ्यो भन्ने मेरो अपेक्षा हो। समाचारमा उपालो विश्रामको विश्रामपछि कोशी प्रदेश नामाकरण सम्बन्धमा पहिचानको पक्षमा उभिने नेकपा माओवादी केन्द्रको निर्णय, पार्टीबाट कमजोरी भएको स्वीकार। सार्वजनिक सेवा सहज बनाउने प्रधानमन्त्री दाहालको घोषणा कार्यान्वयन भएन, अस्पताल राहदानी यातायात लगायतका कार्यालयमा झन्झट कायमै। र जिम्बाब्वेमा हुने विश्वकप छनौट खेल्ने 10 मध्ये 9 टोलीको टुङ्गो लाग्यो, एक टोलीको टुङ्गो लाग्न बाँकी। आगामी जुन 18 तारिकबाट खेल सुरु हुने। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रले कोशी प्रदेश नामाकरणको सम्बन्धमा पार्टी पहिचानकै पक्षमा उभिने निर्णय गरेको छ। आज पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको पदाधिकारी बैठकले कोशी प्रदेश नामाकरणको सन्दर्भमा पार्टीबाट कमजोरी भएको स्वीकार गर्दै पहिचानकै पक्षमा उभिने निर्णय गरेको हो। पार्टी निर्णयबारे जानकारी दिँदै माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराले नामाकरणको बेलामा पहिचानको पक्षमा अडान राख्न नसक्नु पार्टीको कमजोरी भएको बैठकको निष्कर्ष रहेको बताउनु भयो। उहाँले माओवादी केन्द्र पहिचानकै पक्षमा रहेको भन्दै प्रदेश कमिटिले पहिचानकै पक्षमा उभिएर कोशी प्रदेश नामाकरणको सम्बन्धमा फरक मत राख्ने निर्णय भएको जानकारी दिनुभयो। त्यसै आन्दोलनको क्रममा निधन भएकाहरूलाई सहित घोषणा गर्न र राहत उपलब्ध गराउन पनि बैठकले सरकारसँग माग गरेको छ। बैठकले मिटरबाजी पीडितहरुको पक्षमा माओवादी केन्द्र पनि रहेको भन्दै सरकारले छानबिन गरेर समस्याको हल खोज्नुपर्ने पनि निर्णय गरेको छ। प्रधानमन्त्री भए लगत्तै सरकारी कार्यालयमा सेवा प्रवाह सहज र छिटो छरितो गर्ने पुष्पकमल दाहालको प्रतिबद्धता अझै पूरा हुन सकेको छैन। सरकारी कार्यालयमा अझै पनि सेवाग्राहीहरूले घण्टौं कुर्नुपर्ने बाध्यता कायमै छ, जसका कारण सेवाग्राहीहरू सास्ती खेप्न बाध्य छन्। अब बादमा बाहेकका कार्यालयहरूमा अझै पनि सेवाग्राहीहरू घण्टौंसम्म कुर्न र झन्झटिलो प्रक्रिया पूरा गर्न बाध्य छन्। यमुना सापकोटाको रिपोर्ट। दिनहुँ भीडभाड हुने यातायात व्यवस्थापन कार्यालयदेखि राहदानी विभाग, अस्पताल, मालपोत, काठमाडौँ जिल्ला प्रशासन लगायतका सरकारी कार्यालयहरूमा सेवाग्राहीहरूले पाउने गरेको शास्तिको लेखाजोखा गरेर साध्य छैन। सेवाग्राहीहरूको घण्टौं लाइन लाग्नुपर्ने समस्याको अन्त्य गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पुस 19 गते सबै निकायका सचिवहरू बोलाएर दिएको निर्देशनको समेत कुनै प्रभाव देखिएको छैन। प्रधानमन्त्रीले निर्देशन दिएको 3 महिना बढी भइसक्दा पनि सेवाग्राहीहरूले सहज सेवा पाउन सकेका छैनन्। कहिले सर्भर त कहिले कम जनशक्तिको बहानामा काम ढिला भएको देखाउने कर्मचारीको प्रवृत्तिमा कुनै सुधार आएको छैन। पासपोर्ट को अनलाइन आवेदन भर्दादेखि ठगिने गरेका सेवाग्राहीहरू कार्यालय पुग्दा पनि 5 मिनेटमा हुने कामलाई घण्टौं कुर्नु परेको गुनासो गर्छन्। पासपोर्टमा तपाईको 2 महिनाको मात्र भ्यालिडिटी बाँकी थियो, अनि त्यसैको लागि इमर्जेन्सीको लागि पासपोर्ट बनाउन आएको यहाँ। अनि मेरो पासपोर्टमा एउटा सानो मिस्टेक भयो। डिपार्टमेन्टको पासपोर्ट, डिपार्टमेन्ट अफ पासपोर्ट लेख्नुको सट्टामा मैले चाहिँ टीएओ काठमाडौँ लेखिदिया छु। त्यतिले गर्दा मेरो पासपोर्ट काम मैले भइरहेको छैन। म बिहान तपाईको 9 बजेतिर आछु यहाँ। धेरै भीड हुने वीर अस्पतालको अवस्था त झनै बिकराल छ। देशभरका विभिन्न जिल्लाबाट वीर अस्पतालमा उपचार गर्न आउनेहरूको बिजोगले सीमानै पार गरिसकेको छ। आफ्नो मान्छे भए सहजै टोकन बिना नै सेवा दिने वीर अस्पतालमा सबै साधारणहरू भने घण्टौं पालो कुर्दै बस्न बाध्य छन्। आज चाहिँ बाइसीको रिपोर्ट लिन आएको, अनि दबाई पनि अलिक टाइममा दिनुभएको थिएन, त्यही भएर अहिले आउनु भनेर आएको। आफ्नो मान्छे यहाँ हुनुहुन्छ, त्यही भएर दबाई र बाइसीको रिपोर्ट चाहिँ लिन उपस्थित मम्मीलाई लिएर आएको। टोकन लिनुभयो त? टोकन मैले लिएको छैन। टोकन नलि पनि सेवा भइरहेछ। हुन्छ, आफ्नो मान्छे यहीँ हुनुहुन्छ, त्यही भएर आउनु भनेर भन्नुभयो, त्यही भएर मैले मम्मीलाई चाहिँ यहाँसम्म उपस्थित। पहिलाभन्दा चाहिँ अहिले चाहिँ अब टोकन सिस्टम भएर अलिक सजिलो हुँदो रहेछ टोकनको सिस्टममा जाने, तर अब लेखेको बमजिममा चाहिँ अलिक हुन सक्दैन। सेवाग्राहीको सबैभन्दा बढी गुनासो आउने यातायात व्यवस्था कार्यालयमा हुने शास्ति त झनै दिक्क लाग्दो छ। लामो लाइन, अव्यवस्थित शैली, बिचौलियाको बिगबिगी, स्मार्ट लाइसेन्स पाउन वर्षौं कुर्नुपर्ने लगायतका गुनासोले घेरिएको यातायात कार्यालय एकान्त कुनामा पहिलेको तुलनामा अहिले लाइन लाग्नेको भिड अलिक कम देखिएको छ, तर सेवा पाउन हुने ढिला सुस्ती भने जीवका तिउनै छ। तपाईको 1 वर्ष अगाडि रिन्यु गरेको बल्ल तपाईको कागजपत्र च्यातिसक्दा बल्ल लाइसेन्स आउँछ, त्यही पनि एउटा सिस्टम नभएको कि लाइक लाइन बस्नु पर्ने, भित्रबाट अर्कै कामहरू हुने, उहाँहरुको आफ्नै व्यक्तिगत काम हुने, हामीलाई ढिलो हुने, लाइक एउटा सिस्टम चाहिँ भएको छैन के। प्रधानमन्त्रीको निर्देशन, प्रतिबद्धता र आश्वासनका बावजुद सरकारी कार्यालयहरूको पीडादायी सेवा प्रवाहबाट छुटकारा आम नेपालीको अहिलेको चाहना हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा यमुना सापकोटा, काठमाडौँ। कोरोना विरुद्धको बुस्टर डोज विभिन्न स्थानबाट दिन सुरु गरिएको छ। सरकारले काठमाडौँ उपत्यका लगायत 7 वटै प्रदेशका स्थानीय तहबाट खोप अभियान सुरु गरेको हो। खोपको लागि ग्लोबल एलायन्स गाविले 30 लाख खोप उपलब्ध गराएको छ। दोस्रो बुस्टर खोप लगाउन बाँकी विशेष व्यक्ति, रोग प्रतिरोधक क्षमता कम भएका ज्येष्ठ नागरिक, गर्भवती, स्वास्थ्यकर्मी, दीर्घ रोगीलाई प्राथमिकतामा राखिएको छ। केही समय अघि कोरोना विरुद्धको खोप लगाउनेको संख्या कम भए पनि अहिले भने बढेको छ। मेनुका लम्सालको रिपोर्ट। सरकारले कोरोना विरुद्धको अतिरिक्त मात्रा बुस्टर डोज देशका विभिन्न स्थानबाट दिन सुरु गरेको छ। स्वास्थ्य सेवा विभागले देशका 77वटै जिल्लाका स्वास्थ्य केन्द्रमा खोपको व्यवस्था गरेको छ। काठमाडौँ उपत्यकामा भने विभिन्न सरकारी अस्पताल तथा स्वास्थ्य केन्द्रहरूमा बुस्टर डोज उपलब्ध छ। उपत्यकाका प्रत्येक ओडामा पनि बुस्टर डोज लगाउने व्यवस्था गरिँदैछ। प्राथमिक खोपबाट शरीरमा विकसित हुने प्रतिरक्षात्मक क्षमता घट्दै जाँदा फेरि सक्रिय बनाउन बुस्टर मात्रा दिने गरिन्छ। उक्त बुस्टर डोजको पनि दोस्रो मात्रा लगाउन बाँकी भएका, रोग प्रतिरोधात्मक क्षमता कम भएका, ज्येष्ठ नागरिक, गर्भवती महिला, स्वास्थ्यकर्मी, दीर्घरोगीहरूलाई प्राथमिकतामा राखिएको छ। काठमाडौँ उपत्यकाको हकमा काठमाडौँको टेकु अस्पताल, त्यसैगरी वीर अस्पताल, त्यसैगरी छाउने र अहिले पछिल्लो समयको जानकारी अनुसारले ओडामा दिनुभएको छ। भनौँ न, यो महानगरपालिका र त्यसैगरी नगरपालिकाले ओडालाई आफ्नो पाएक पर्ने हिसाबले तय गर्नु र खोप सञ्चालन गर्नु भनेर उहाँहरूले प्रायोरिटाइज गर्नुभएको छ। त्यही अनुसारले खोप पनि वितरण भइरहेको छ। र ललितपुरको हकमा एउटा ठाउँहरू तोकिएको छ। त्यो ठाउँहरूबाट जुन चाहिँ पहिला रुटिनाइजेसन चल्थ्यो, नियमित खोपहरू चल्थ्यो, त्यो ठाउँहरूमा उहाँहरूले बढी लक्षित गर्नुभएको छ। त्यही ठाउँबाट दिने भनेर लक्षित गर्नुभएको छ र यसरी नै खोपहरू सञ्चालन भइरहेको छ। पछिल्लो समय छिमेकी मुलुकहरूमा कोरोना संक्रमण बढ्न थालेपछि सरकारले बुस्टर खोपका लागि मात्र प्रयोग हुने फाइजर खोप ल्याएको हो, जसमा 24 लाख डोज खपत भइरहेको छ भने बाँकी 6 लाख शीत भण्डारमा राखिएको छ। बाँकी डोज आवश्यकता अनुसार काठमाडौँ उपत्यकाका ओडालाई दिने स्वास्थ्य सेवा विभागको तयारी छ। माग तथा आवश्यकता अनुसार थप खोप ल्याउने विभागको योजना छ। बुस्टर डोज खोप सञ्चालनमा आएपछि काठमाडौँका केही अस्पतालमा खोप लगाउनेको भिड बढेको छ। केही समय अघिसम्म कोरोना विरुद्धको खोप लगाउनेको सङ्ख्या घटे पनि अहिले बढ्न थालेको छ। छिमेकी मुलुकमा कोरोना सङ्क्रमण बढेसँगै खोप लगाउनेको सङ्ख्या बढेको हो। काठमाडौँको टेकुस्थित शुक्रराज ट्रपिकल तथा सर्वारोग अस्पतालमा मात्रै दैनिक 400 हाराहारीमा खोप लगाउन आउने गरेका छन्। कोभिड बढेपछि चाहिँ अहिले चाहिँ 300-400 जना भ्याक्सिन लगाउने भइरहेको हुन्छ। अनि हामीले चाहिँ फर्स्टलाई चाहिँ भेरिसिल नै दिइरहेको छौँ। अनि अहिले फाइजर धेरै गइरहेको छ, 300-400 जना जति गइरहन्छ दिनको फाइजर। अब कोभिड बढेदेखि चाहिँ सेकेन्ड बुस्टर लगाउने आइरहनुहुन्छ। अहिले नेपालमा कोरोनाको नयाँ सब भेरिएन्टहरू पनि पुष्टि भइरहेका छन्। त्यसैले आवश्यकता अनुसार खोप लगाउन स्वास्थ्य सेवा विभागको सुझाव छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा मेनुका लम्साल, काठमाडौँ। पूर्व गोरखा सैनिक हरिबुढा मगर विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहणका लागि सोलुखुम्बु प्रस्थान गर्नुभएको छ। बुधबार उहाँ त्रिभुवन विश्वविद्यालय विमानस्थल हुँदै सगरमाथा आधार शिविरतर्फ प्रस्थान गर्नुभएको हो। शारीरिक अशक्त रहनुभएका उहाँका दुवै खुट्टा छैनन्। उहाँ कृत्रिम खुट्टाको सहायतामा सगरमाथा आरोहण गर्न लाग्नु भएको हो। कृत्रिम खुट्टाको सहायतामा सगरमाथाको आधार शिविर पुगेर स्काई ड्राइभिङ गर्ने पहिलो व्यक्ति समेत हुनुहुन्छ। सगरमाथा आरोहण गर्न सोलुखुम्बु जानुभन्दा अघि उहाँले 5 वर्षको पर्खाएपछि सगरमाथा चढ्न जान अनुमति पाउँदा खुसी लागेको बताउनुभयो। उहाँले आफ्नो सगरमाथाको सफल आरोहणको सारा नेपालीहरूलाई खुसी दिने विश्वास व्यक्त गर्नुभयो। उहाँले शारीरिक अशक्त भएका व्यक्तिहरू कोही भन्दा केहीमा पनि कमजोर हुँदैनन् भन्ने आत्मविश्वास अन्य आफू जस्तै साथीहरूमा जगाउनका लागि सगरमाथाको सफल आरोहण आफ्ना लागि महत्त्वपूर्ण रहेको बताउनुभयो। सगरमाथातर्फ प्रस्थान गर्दैछु। यहाँसम्म आउनुभन्दा पहिले धेरैहरू सगरमाथा चढ्नु पर्यो, जुन कि एउटा हामी सुप्रिम कोर्टमा लिगल ब्याटल फाइट गर्नु पर्यो। लिगल ब्याटलको सगरमाथा चढ्नु पर्यो। त्यसपछि फन्ड रेजिङ सजिलो छैन। अपाङ्गहरूलाई विश्वास गर्दैनन्। यिनीहरू सधैँ अलिकति मागी खाने हो जसरी तरिकाले हेर्छन्। त्योबाट म अछुट रहन सकेन र त्यो जुटाउनलाई, तिनीहरूलाई विश्वास गराउनलाई धेरै दुःख। सन् 2010मा अफगानिस्तानको लडाईँमा उहाँले 2 खुट्टा गुमाउनु भएको थियो। घुँडाभन्दा तल दुवै खुट्टा गुमाउने र कृत्रिम खुट्टाको सहारामा सगरमाथा आधार शिविरसम्म पदयात्रा गर्ने बुढा मगर पहिलो व्यक्ति हुनुहुन्छ। नेपाली कांग्रेसका नेता प्रदीप पौडेलले नेपाल वायु सेवा निगम अझै विश्वसनीय हुन नसकेको टिप्पणी गर्नुभएको छ। नेपाल वायु सेवा निगम कर्मचारी संघको केन्द्रीय अधिवेशनलाई सम्बोधन गर्दै उहाँले यस्तो टिप्पणी गर्नुभएको हो। नेता पौडेलले वायु सेवा निगमका जहाजहरू अझै पनि तोकिएको समयमा नउड्नाले यात्रुहरू समस्यामा पर्ने गरेको भन्दै अझै पनि फुर्सद हुनेहरूले मात्रै नेपाल एयरलाइन्सको टिकट काट्ने मान्यता स्थापित रहेको बताउनुभयो। नेता पौडेलले नेपाल वायु सेवा निगमका जहाजका धेरै प्राविधिक समस्या आउने र पाङ्ग्रा मागेर चलाउनु पर्ने र एउटा पाइलटको विकल्पमा अर्को पाइलट तत्काल बोलाउन नसक्ने स्थिति रहेको भन्दै यसलाई सुधार गरेर अघि बढ्नुपर्ने बताउनुभयो। यो बजारमा यसले आफूलाई विश्वसनीय बनाउन सकेको छैन। ठ्याक्कै व्यावहारिक ढङ्गबाट हेर्दा भन्दा नेपाल एयरलाइन्सका जहाजहरू तोकिएको समयमा कमै उड्छन्। अहिले त कस्तो छ भने नेपाल एयरलाइन्सको टिकट काट्यो भने उस्तै परे 5 स्टार होटलमा बस्न पाइन्छ। धेरै हतार नभएका मान्छेहरूले मात्र यो टिकट काट्ने परिस्थिति हो कि जस्तो देखिन्छ। त्यसैले यसलाई व्यवस्थित ढङ्गबाट पाङ्ग्रा मागेर चलाउनु पर्ने, त्यसको टेक्निकल पार्ट म बुझ्दिनँ। एउटा पाइलट मान्छे हो, बिरामी हुन सक्छ, उसको विकल्प तत्काल निकाल्न नसक्ने, यही नेपालका सहरहरूमै समयमा जहाजहरू उड्न नसक्ने, त्यसकारण यी कुराहरूलाई व्यवस्थित ढङ्गमा चाहिएको छ कि छैन पनि सोध्दैन। यो के आग्रह गर्न चाहन्छु भने तर हामीमा इच्छा शक्ति हुनु पर्यो। सांसद पौडेलले अझै पनि श्रमजीवीका खास समस्या सम्बोधन गर्न नसकिएको भन्दै नेपाली समाज श्रमजीवीलाई सम्मान गर्न सक्ने स्थितिमा नरहेको बताउनुभयो। सुदूरपश्चिमको अस्थायी राजधानी धनगढीमा आयुर्वेदिक पद्धतिबाट उपचार सुरु भएको छ। प्रदेशका नागरिकहरूलाई आयुर्वेदिक पद्धतिबाट उपचार सेवा दिन सुरु भएको हो। सुदूरपश्चिम प्रादेशिक आयुर्वेद चिकित्सालय विधिवत रूपमा सञ्चालन भएसँगै अब आयुर्वेदिक उपचारका लागि बाह्य ठाउँ धाउनुपर्ने बाध्यता टरेको छ। अब प्रदेशमै आयुर्वेद प्रशोधन केन्द्र छिटो सञ्चालनमा ल्याउन त्यहाँका नागरिकले माग गरेका छन्। सगरमाथा प्राइम समाचारमा अब पालो विश्रामपछि। बेलायतका राजा चार्ल्स तृतीयको शुभराज्याभिषेक आगामी मे 6 तारिखमा हुने। राज्याभिषेक समारोह 3 दिनसम्म मनाइने। र जिम्बाब्वेमा हुने विश्वकप छनोट खेल्ने 10 मध्ये 9 टोलीको टुङ्गो लाग्यो। 1 टोलीको टुङ्गो लाग्न बाँकी। आगामी जुन 18 तारिकबाट खेल सुरु हुने। समाचारमा पालो अर्थ समाचारको। नेपालका लागि बजाज मोटरसाइकलको आधिकारिक विक्रेता हंसराज हुलाचन्द एन्ड कम्पनी प्रालीले स्थापनाको 25 वर्ष पूरा गरेको छ। सेवा प्रवाहको 25 वर्ष पुगेको अवसरमा कम्पनीले आज विशेष कार्यक्रमको आयोजना गर्दै रजत जयन्ती मनाएको छ। रजत जयन्ती कार्यक्रममा कम्पनीका निर्देशक अभिमन्यु कोल्छाले बजाजका प्रत्येक मोटरसाइकलको खरिदमा 10% छुट दिएको जानकारी दिनुभयो। हाम्रो नेपालमा एकदमै फ्यान फेभरेट NS200 को पनि नयाँ मोडल चाँडै नै आउनेछ र नेपालको सबैभन्दा बढी बिक्री हुने बाइक पल्सर 150 को पनि एउटा अपग्रेड आउँदैछ यो वर्ष। सो मलाई लाग्छ हाम्रो ग्राहकहरूका लागि धेरै एक्साइटिङ न्युजहरू अगाडि 3-4 महिनामा देखिनेछ। बजाजले रजत जयन्तीको अवसरमा 25% भुक्तानीमा मोटरसाइकल खरिद गर्ने आकर्षक अवसर ग्राहकलाई दिएको छ। उपभोक्ताको माग अनुसार नयाँ नयाँ मोडलको बजाज मोटरसाइकलहरू नेपाली बजारमा ल्याएको कम्पनीले नेपाली ग्राहकको मन जित्दै आएको बताएको छ। समाचारमा अब पालो खेल समाचारको। जिम्बाब्वेमा हुने विश्वकप छनोट खेल्ने 10 मध्ये 9 टोलीको टुङ्गो लागेको छ। आगामी जुन 18 तारिकबाट सुरु हुने विश्वकप छनोटमा श्रीलङ्का, वेस्ट इन्डिज, जिम्बाब्वे, नेदरल्यान्ड्स, नेपाल, ओमान, स्कटल्याण्ड, युएई र अमेरिकाले स्थान पक्का गरेका छन्। श्रीलङ्का, वेस्ट इन्डिज, जिम्बाब्वे र नेदरल्यान्ड्स सुपर लिगबाट पुच्छारमा रहँदै विश्वकप छनोटमा पुगेका हुन्। अब सुपर लिगबाट आयरल्याण्ड र दक्षिण अफ्रिका मध्ये एक टोलीले विश्वकप छनोटमा स्थान बनाउनेछन्। आइसिसी विश्वकप लीग 2 बाट स्कटल्याण्ड शीर्ष, ओमान दोस्रो र नेपाल तेस्रो स्थान रहँदै विश्वकप छनोटमा पुगेका हुन्। छनोट प्लेअफबाट अमेरिका शीर्ष र युएई दोस्रो स्थानमा रहँदै विश्वकप छनोटमा पुगेका हुन्। एक खेल बाँकी छँदै अमेरिका र युएईले विश्वकप छनोटमा स्थान सुरक्षित गरेका हुन्। विश्वकप छनोटमा सुपर लिगका पुच्छारका 5 टोली, लिग 2 का शीर्ष 3 र छनोट प्लेअफका शीर्ष 2 टोली गरी कुल 10 टोलीले खेल्नेछन्। सुपर लिगमा रहेका आयोजक भारतसहित शीर्ष 7 टोलीले विश्वकपमा स्थान बनाएका छन्। अब दक्षिण अफ्रिका र आयरल्याण्ड मध्ये एक टोली सोझै विश्वकपमा पुग्दा एक टोलीले छनोट खेल्नुपर्ने हुन्छ। सुपर लिगमा नेदरल्यान्ड सहित 12 टेस्ट राष्ट्र गरी 13, लिग 2 मा 7 र विश्वकप छनोट प्लेअफमा 6 टोलीले प्रतिस्पर्धा गरेका थिए। के समाचार पुनः एक पटक। 2 दिनभित्र सरकारले 100% पूर्णता पाउने प्रधानमन्त्री दाहालको दावी। अब सरकारको ध्यान बजेट निर्माणमा केन्द्रित हुने भनाई। सत्तारूढ गठबन्धन 5 वर्ष समय चल्ने नेकपा अध्यक्ष नेपालको दावी। राजनीतिक स्थायित्वलाई ध्यानमा राखी गठबन्धन बनेको जिकिर। कोशी प्रदेश नामाकरण सम्बन्धमा पहिचानको पक्षमा उभिने नेकपा माओवादी केन्द्रको निर्णय। पार्टीबाट कमजोरी भएको स्वीकार। बेलायतका राजा चार्ल्स तृतीयको शुभराज्याभिषेक आगामी मे 6 तारिकमा हुने। राज्याभिषेक समारोह 3 दिनसम्म मनाइने। र जिम्बाब्वेमा हुने विश्वकप छनोट खेल्ने 10 मध्ये 9 टोलीको टुङ्गो लाग्यो। एक टोलीको टुङ्गो लाग्न बाँकी। आगामी जुन 18 तारिकबाट खेल सुरु हुने। हौस् त सगरमाथा समाचार अहिलेलाई सक्यो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/ustp नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्यूज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।